Istavi, anni mi stavi? Raj dai, guarda se io. Raj dai, what's up? Season 1 ko dear fans, like pani nai dinacha. Thik chha bhai. Hello. Subscribe garni bhanne na. Hi dada, bhanu na. Ami thi dinchu ni aba feri. Hai, mithai ta timro power ai bus hanne ta. Yo, what's up everyone? It's me boy Vivid. Welcome to MLB Vlog. Istavi, anni istavi. Rolling istavi. अरे रोलिंग स्टबी मुविली चाहिँ हानेन किनकि मेरो चेन स्वागतमा हल्का प्रब्लम आएको छ चेन टाइट गर्नुपर्नेवाला छ कि सन समथिङ छ पारीको बाटो चाहिँ औडै छ औडै देख्न सक्नुहुन्छ यहाँको चाहिँ पुल बनाउन लाग्यो है नयाँ अब जहिले असार लाग्छ जहिले पानी पर्छ नि त्यो बेला पुल बनाउँछ नेपालको काम त्यही हो बजेट भ्याउनु पऱ्यो म शान्तिभित्र अलिकति कच्चो बनाउँछ अनि खोला ल्याएर बगाइदिन्छ अनि मैले यतिको सय एउटा मानौँ होइन 10,000 काम गरेको छ भने 50,000 देखाइदिन्छ खोलाले लगिसकेपछि कसको बाउको के लाग्छ होइन यो आजको टपिक चाहिँ मलाई केही छैन होइन आज कता जाने भन्ने केही प्लानै छैन भ्लगहरू नै हालेको धेरै दिन भयो मैले सबै पुरानो भ्लगहरू मात्रै एडिट गरेर हालेको थिएँ नि त अनि अब त्यो के उसै पाएन कि अब त्यही भएर आज बाटोमा जे खोज्छ त्यहीले थम्बनेल हालिदिनु त्यही बनाइदिन्छु भन्ने सोचेको छु अहिले चाहिँ अब म त्यहाँ एकछिन बाइकमा जान्छु त्यहाँबाट सोध्छु होइन पानी पर्ला जस्तो पनि गरेर अब जे भन्यो भ्लग चाहिँ हाल्छु म जस्तो जे भयो भने गाइस डन्ट फर्केट टु सब्सक्राइब अब यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर आउँछु होइन इफ यु लाइक माई भिडियो होइन लाइक गरिदिनु होला होइन अनि कमेन्ट बिलो होइन जसरी पनि अब मेरो 2017K पुग्यो 20K पुग्यो भनेर बब्बाल क्युएन गर्छु जे सोध्यो नि म भनिदिन्छु कि गाइस है त्यस्तो प्राइभेट कुरा त भन्नु मिल्दैन जे त मलाई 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 कम्फर्ट फिल भएसम्म जे पनि म तपाईँहरूले तपाईँको क्वेसनहरूको सबैको एन्सर दिन्छु गाइस है सब्सक्राइबसँग बेलाइकन पनि थिचिदिनु होला किनकि तपाईँहरूलाई नोटिफिकेसन आउँछ धेरै बोले यार बोलेको छ उहाँको त सासै मिल्ने गरेपछि त्यही हो गाइस अब रिङ रोडमा निस्किनु लागिसक्यो अरू भिडियो चाहिँ उतै गरेर हेरौँ थ्याङ्क यू गाइस अहिले चाहिँ भर्खर पानी रोक्यो अघिदेखि पानी परेर बसेको थियो 2:30 भइसक्यो अहिले चाहिँ म के त्यो भ्लगको त्यो एउटा हुन्छ नि त अब के कन्टेन्टै पाएन कि अनि जाँदा अनि बाटोमा अकिप दाईसँग कुरा भएको थियो गाइस तपाईँहरूलाई थाहा छैन होला कतिलाई थाहा छ कतिलाई थाहा छैन होला अकिप दाईको भनेर उहाँलाई चाहिँ मैले डेयर भेन्चरबाट चिनेँ फर्स्ट आई हेभ टु गो फिल अप पेट्रोल पेट्रोल पनि छैन अकिप दाईको भनेपछि चाहिँ होइन अल्सो डेयर भेन्चर सिजन 1 मोस्ट डिसिप्लिन राइडर है उहाँको रेस्टुरेन्टमा जाँदैछु गाइस उहाँको रेस्टुरेन्ट चाहिँ थमेलमा छ एक्ज्याक्ट लोकेसन थाहा भएन मलाई लोकेसन सेयर हान्नुभयो तर मलाई चाहिँ कहाँनिर हो भन्ने एक्ज्याक्ट थाहा भएन होइन त्यही पनि जान्छु उहाँ गएर भेटायो भने भेटायो भेटाएन भने चाहिँ उहाँलाई कल गर्छु उहाँको रेस्टुरेन्टमा उहाँलाई भेटे जस्तो नि हुन्छ उहाँको खाजा पनि खाएर आउनु पर्ला अहिले चाहिँ भर्खरै पेट्रोल हाल्यो अहिले चाहिँ अलिकति वेदर आज स्याटरडे अनि गाडी पनि त्यति हिँडिरहेको छैन वेदर पनि अलिकति ठिक छैन होइन जस पानी परिरहेको छ पानी पर्ने अनि रोकिने पानी पनि रोकिने भइरहेको छ गाइस होइन हल्का रुगा पनि लगाइरहेको छ मलाई जा चल ल मलाई म बाटो हराएँ कि आइएम अन द राइट वे रङ वे आएर न गाइस अब कता निस्किनु यताबाट मलाई चाहिँ थमेल पुग्नु छ के गरे डेन यहाँको कुकुर चाहिँ डेन्जर एग्रेसिभ हुन्छ अरे त्यो बाइकरले हुन्छ नि त बाइकर त्यति कुदाउनु पनि दिँदैन
अब एउटा हिसाबले ठिकै त्यही पनि अब कसै त अब कतै कता ध्यान हुन्छ कसैले हतार हुन्छ होइन जे होस् कुकुरले झम्दिहाल्छ कि अस्ति एकचोटि त मेरो मामालाई पनि खुकुर पछाडि बसेर होइन अनि अर्को अङ्कलसँग पुरा कुकुरले अनि खुट्टामा टोक्रिरहेको कति धेरै सुई हाल्नु पऱ्यो भने 5-6 सुई हाल्नु पऱ्यो भने अब ऱ्याबिज राख्नु सक्छ नि त बच्चाहरूलाई त अब यसले साइक्लिङ गरिरहेछ शनिबार भएर होला भोलि गर्दाखेरि यसको स्कुलको टनामा होइन पढ्नु पऱ्यो यताउता गर्नु पऱ्यो बाटै थाहा भएन आइएम राइट वे गाइस अहिले चाहिँ म यहाँ ठ्याक्कै इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको त्यो बिचबाट जानुपर्छ वान वेमा अनि यताबाट छिरी ठाउँ पनि छ अनि गाइस यहाँ यहीँनिर साजु दाईको घर छ होइन यहाँनिर कहाँनिर हरेपछि होइन मलाई नि एक्ज्याक्ट थाहा भएन तर यहीँनिर छ यो यो दिस वान इज त्यही छ एमबिसी सिबी हमाल एमबिसी कि त एमआरसिबी हमाल हो कि समथिङ के छ होइन राजदाईको घर राजदाईको घर चाहिँ यही हो राजदाई वाट्सअप मैले पहिला जस्तो हेरिरहेको थिएँ राजदाईलाई होइन त्यो छ नि त्यो उतानिर त्यो उतानिर त्यो कफी सप पनि छ होइन त्यहाँ कफी खान जाने भएको बेला चाहिँ मैले दुई तिन चाहिँ दिइसकेको थिएँ अनि पछि दाइले सोद्धाखेरि यो चाहिँ राजा बाबाको घर भनेर भन्नुभएको थियो मलाई भाउडर ब्रान्ड छ नि हाम्रो ट्रेकिङ ब्रान्ड छ कि बबालको त्यसको कपडाहरू मैले पनि त्यति युज गर्न नसके पनि यस ग्लोभ्सहरू चाहिँ मैले युज गरिरहेको थिएँ एउटै यो इन्सिडर चाहिएको ज्याकेटले 20,000 के अब त्यो द्याट नट पोसिबल फर मी होइन अहिलेको लागि अहिलेको हिसाबमा होइन त्यो लाउनु चाहिँ मलाई अलिकति गाह्रै हुन्छ अहिले चाहिँ ठ्याक्कै यो क्यासिनो छ नि यो थमेलको साइडको क्यासिनो निर निस्किन लागेको आई थिङ्क इट्स अ वान वे हो कि हिँड्न चाहिँ थाहा भएन त वान वे जस्तै लाग्यो मलाई उताबाट चिन्नुपर्छ होइन रहेछ बाइक गयो स्कुटी गयो मैले सम्झेँ म एकछिन त आएको थिएँ पसलमा तर गणेश दाईसँग राति आएको थियो आई थिङ्क यो वेमा यो साइडमा हुनुपर्छ जस्तो लागिसकेको थियो मलाई तर हो स्योर स्योर मैले अलिकति उस गरेँ कि बाइक दाईको बाइक त्यो सिजन वानको डेढ भेन्सरको बाइक पनि यहीँनिर छ त्यहीँनिर पार्किङ गरिदिन्छु म ल यहाँ त यस्तो दामी बवाल रहेछ त यहाँ ठिक छ भाइ आरामै हाई भनिदिनु न हाई भनिदिनु न सब्सक्राइब गर्ने भनिदिनु न moments later la dai la aune garo hunja guys aile chai bhakkare khasa khai nisyo ko interested hununcha kasai lai thau ma lage bela bhak lai cha bhane chai haina yeso bike ko promo dhanina yani ra aunu hola thakai location kan nira cha bhane pachi ma ali puta ga pachi dekhaunchu ठ्याक्कै यो यो अर्को घर छ नि त्यो ठ्याक्कै थमेलको नाम त्यति थाहा भएन कि मलाई कहाँनिर हो के हो भनेर होइन सत्कार रेस्टुरेन्ट छ त्यहाँ त्यसको यता साइडमा रहेछ त्यही हो अरू चाहिँ अब एकछिन त्यहाँ 4:30 हुनुलाई चाहिँ त्यहाँ एकछिन बस पार्क जानु छ त्यो गाउँबाट साथीको सामान पठाएर रहेछ त्यो रिसिभ गरेर अनि त्यहाँ बुझाइदिनु पर्नेछ द्याट्स अल अनि ठ्याक्कै के भनौँ भनेपछि यो घरनिरको ठ्याक्कै पछाडि छ कि मिठो पाउँदो रहेछ जे होस् ठ्याक्कै यो निर चाहिँ होइन पुरानो पुरानो अरू दिन धेरै क्यामेरा छ कि भित्र क्यामेरा बिग्रियो भने यहाँबाट चाहिँ सजेसन राम्रो होला मेरो क्यामेरा पनि बिग्रियो थियो यहीँनिर बनाएको हो यहाँबाट सेकेन्ड फ्लोरमा सरी फर्स्ट फ्लोरमा छ होइन माथि अनि साइनबोर्ड चाहिँ नरहेछ कि
तर जेस पुरानो हो जेस मान्छे धेरै कस्टमर धेरै आइरहेछ हैन अनि त्यो त्यति उता उनीहरुलाई एडभर्टाइज गर्नु पनि मन छैन होला सायद मेरो पॉइंट अफ व्यूबाट चाहिँ हैन जेस प्रोफेशनल हरु नै छ के तन्नै टाइम देखि बनाउँदै बसेको हुन्छ नि त सबै एक्सपीरियन्सहरु भएको क्यामेरा बनाउने दाइहरु हुनुहुन्छ हैन त्यो त्यो GoPro देखि लिएर हुन्छ नि त सबै अब SLR देखि लिएर ड्रोन देखि लिएर सबै त्यहाँ बनाउनु हुन्छ गाइस डोन्ट फर्गेट टु सब्स्क्राइब इफ यु लाइक दिस भिडियो हैन मन पर्यो भने लाइक को बटन ड्याङ हान्दिनु होला बस सधैँ यसरी नै इन्टरटेन गरिरहन्छु म हैन आजको ब्लग चाहिँ हिँड्ने टुङ्गाइदियो जस्तो लाग्यो मलाई होप यु इन्जोय द भिडियो गाइज डोन्ट फर्गेट सब्सक्राइब होइन आई निड मोर एन्ड मोर सब्सक्राइब स्टे ट्युन गाइज अर्कोचोटि भेटौँला थ्याङ्क यू गाइज गरिसकेपछि चाहिँ होइन धेरै कतिजनाले हाउ टु विली भन्नुहुन्थ्यो म विली हाउ टु विली चाहिँ अहिले म चाहिँ भन्ने छु होइन फर्स्ट बाइक 15-10 स्पिडमा हिँड्नुपर्छ होइन हल्का फुट ब्रेक लगाएर होइन एक्सिलेटर जियोस् 75% लियो होइन तर छोड्नुको साथै यो पपअप हान्दिकै यो पछाडि तान्नुपर्छ होइन अनि जान्छ होइन भर्खर चाहिँ मेरो ल्यान्डिङ पोइन्टमा चाहिँ ह्यान्डल यस्तो भएको थियो होइन त्यो चाहिँ कहिले पनि हुनु हुँदैन अरे कति चान्स धेरै हुन्छ कि त्यस्तो भयो भने चाहिँ ह्यान्डल चाहिँ कहिले पनि सिधै राखेर बरु सर्ट विली हान्नु होइन तर लङ हान्न नखोज्नु होइन तर त्यो प्र्याक्टिस हुँदै जाँदाखेरि जान्छ म नि त्यति पर्फेक्ट चाहिँ छैन होइन हाई भन्यो यहाँ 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 चुपाइदे मलाई चुप्पा चुपाइदे नि चुप्पा तिम्रो मुख धोइदिएन मम्मीले हाई हेप्पी वान भन त आई लभ यु दादा भन न आई लभ यु विविध दादा भन न भन न मिठी दिन्छु नि अब फेरि आई लभ यु विविध दादा भन मिठाईले त तिम्रो पावरै बुस हान्दियो त आई लभ यु दादा भन सब्सक्राइब भन चुपाइदेऊ दादालाई